पहिला हाम्रो गाउँ भोजपुरमा पनि हामी बच्चा हुँदाखेरि चाहिँ लामा भनेको दुईवटा छन् एउटा दले एउटा कर्मै भन्थे तिनीहरू गाउँका दौरासुरा लाका लामाहरूले त्यसको मतलब अब दले लामालाई भन्छ दले भन्थे किन गाउँको ना धेरै जस्तो मान्छेको नाम चाहिँ दले हुने त्यस्तै गरिकन अर्कोलाई कर्मै भन्थे अनि भरे को रहेछ त भनेर हामी काठमाडौँमा आइसकेपछि चाहिँ दले लामा त पके दले लामा ला भन्ने हामीले बुझ्यौँ तर कर्मै कसलाई भन्छन् भन्दाखेरि कर्मपालाई भनेर छन् अब नेपालमा चाहिँ नौवटा गुम्बाले चाहिँ डुक्पाकाग्यु भुटानका डुक्पाकाग्यु गुम्बाहरूलाई गु। गु। चाहिँ तिरो बुझाउनुपर्छ भन्ने कागजातहरू छन् नेपालमा अब मुस्ताङमा थिए त्यहाँको खेतहरू बगाएछ र अब त्यहाँ छोजन गुम्बा भन्ने ते अहिले पनि छ त्यस्तै अब यो भार्कु भन्ने हाकु भार्कु होइन कि र सजिलाको हाकुमा चाहिँ पृष्ठ शाहले नै यो स्वयम्भूको गुम्बा निर्माण गरेपछि त्यहाँको हाकुको उब्जनी ल्याउनु ल्याएर यहाँ चाहिँ खर्च गर्नु भनेर चाहिँ वा अब उहाँले नै लेखेको नि भेटिन्छ त्योभन्दा पहिला अब नरबोपाल शाहले अब लोपा लामा भन्ने यो उड्डानी गुरुलाई कैलाश जाने क्रममा बोलाएर आफ्नो दरबारमा चाहिँ सम्मान गरेर रा, रानीका सन्तान भएनन् हजुरको पूजा गरेर चाहिँ सन्तान आउने अवस्था सिर्जना गरिदिनु पऱ्यो भनेर भएर अब उहाँलाई स्वाभाविक रूपमा चाहिँ त्यो उनी त्यो गुण बापत अब उनी दिएको पनि भेटिन्छ कुसफिर्ता पनि दिएकोबाट के बुझिन्छ त भन्दाखेरि डुक्पाका ज्यू गुरुहरूको सम्बन्ध भुटान सरकार थियो सँगै के भयो भन्दाखेरि त्यो बेलामा अब कर्मपा बुढो हुनुहुन्थ्यो के अरे यो कर्मपाको उमेर र स्यामर्पाको उमेर चाहिँ एउटा बुढो हुँदाखेरि एउटा युवक हुने एउटा युवक हुँदा अर्को बुढो हुने अनि एउटा मृत्यु भएपछि औतारीको पहिचान अर्कोले गर्ने त्यस्तो चलन अन्तर्गत चाहिँ पछि सोह्रौँ कर्मपा औन्जेलसम्ममा चाहिँ यो चारजना व्यक्तिले चाहिँ कर्मपा छान्ने र कर्मपा छानिएको कर्मपाले चाहिँ यो स्यामर लगायत गुरुहरूका अरू ग्यासापहरू अरू जाँगुर कुलहरूलाई पनि चिन्ने त्यसले गर्दाखेरि अनि स्यामर पाले चाहिँ अब कर्मपालाई मान्ने भयो तर कालक्रमले कस्तो हुन्छ भने शिक्षा दीक्षा त्यसरी चले पनि अब टुनको अर्था उतारी छान्ने बेलामा चाहिँ अब त्यो चेलाको प्रमुख भूमिका हुने भयो किनभने चेलो अलि जीवित हुँदै गुरुको मृत्यु भएको हुन्छ गुरुको मृत्यु भएर आएको व्यक्तिलाई चाहिँ चे। अब चेलाले चिन्नु पर्ने हुन्छ त्यस कारण त्यस अर्थमा मात्रै अब कर्मपालाई स्यामर्पाहरूले चिनेका हुन् तर गुरुहरू प्राय कर्मपाहरू गुरु हुन् स्यामर्पाहरू चेला हुन् नमस्कार म ध्रुव पौडेल अनि साथमा हुनुहुन्छ लोचवा बौद्ध विद्वान पुण्यप्रसाद पराजुली हामीले अघिल्लो श्रृङ्खलामा काग्युपा के हो भनेर कति प्रकारका हुन्छन् भनेर केही चर्चा गरेका थियौँ त्यस सँगसँगै मिला र खिरापे खिरा रेपाको बारेमा पनि कुरा गरेका थियौँ गोर्खाको यो मिलरेपा मनाङको मिलापा गुफाको बारे बारेमा पनि कुराकानी गरेका थियौँ र हामीले त्यही श्रृङ्खलामा गर्ने भनिएका केही कुराकानीहरू बाँकी थिए त्यसै कार्यक्रमको निरन्तरताको रूपमा आज हामीले दुईवटा मुख्य विषयलाई उठान गर्नेछौँ एउटा कर्मपा र सेमर्पा के हुन् भन्ने विषयमा र टुलको परम्पराको विषयमा हामी कुराकानी गर्छौँ स्वागत छ गुरु धन्यवाद अब हामीले नेपालमा काग्युपाको अवस्था कस्तो थियो भनेर अघिल्लो श्रृङ्खलामा हामी गयौँ र गोर्खाको के अरे मनाङको खिरेपा गुफासम्म पनि हामी पुगेका थियौँ हामीले अलिकति पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ भनेर पनि त्यो जोड्ने प्रयास गरेका थियौँ अब आज चाहिँ हामी यो काग्युपा अन्तर्गत अलिकति महत्त्वपूर्ण मानिने कर्मपाको विषयमा कुरा गरौँ कर्मपा चाहिँ को हुनुहुन्छ अब कर्मपा भनेको चाहिँ वास्तवमा उहाँको चाहिँ चे गमपाका चेला दुसुम खेन्पा पहिला जुन अघिल्लो प्रसङ्गमा हामीले मेदरेपाका चेला गाम्पाको कुरा गरेका थियौँ उहाँको चेलाहरूमध्ये चार प्रमुख चेलाहरूमध्ये एकजना दुसुम खेन्पा नाम गरेका गुरु हुनुहुन्थ्यो र उहाँ चाहिँ तिब्बतमा रहेको बेलामा उहाँले गरेका गतिविधिहरू देखेर भारतमा मुसलमानहरूको आक्रमणपछि एकजना काश्मीरी पण्डित साकेश्वी भद्र भन्ने गुरु चाहिँ तिब्बत जानुभएको थियो त्यो बेलामा दुसुम खेन्पालाई भेटेर तिमीले चाहिँ बुद्धका कर्महरू गर्ने रहेछौ तिमी चाहिँ वास्तवमा कर्म पाद हो भनेर त्यो भारतीय मूलका जुन विद्वानले साकेशी भद्र भन्ने नालन्दाका अन्तिम मठाधीश अर्थात् चाहिँ अन्तिम उपाध्यायले नै उहाँलाई संस्कृत शब्द नै प्रयोग गर्नुभयो तपाईँ बुद्धको कर्म गर्ने व्यक्ति हो भनेको हुनाले अनि तिब्बतमा चाहिँ चलन के छ भने भारतबाट या चिनबाट गुरुहरूलाई सम्मान भयो भने त्यो भारतीय भाषा या चिनिया भाषाकै शब्दहरूलाई चाहिँ मान्ने चलन हुन्छ त्यसमध्येमा कर्म भन्ने चाहिँ संस्कृतको बुद्धको कर्म भन्ने शब्दबाट चाहिँ अनि कर्मपा भन्ने पदवी दिएपछि चाहिँ अनि मान्छेले अब दुसुम खेन्पा भन्ने नाम चाहिँ बिर्सिन पुगे तर त्यो कर्मपा भन्ने पदवी चाहिँ सम्झिन पुगे त्यो हुनाले आज चाहिँ कर्मपा भन्ने बित्तिकै तिनै कर्मपा पदवी पाएका दुसुम ख्यानपाका औतारी लामाहरू जो सत्रजना लामा अहिलेसम्म भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ छोट खरि कर्मपा भन्ने गरिन्छ जस्तो काग्युपाभित्र विभिन्न उपसेक्टहरू हुँदाहुँदै पनि कर्मपालाई मुख्य मान्ने हो अलिकति बढी चर्चामा अथवा सर्वसाधारणको मुखमा भएको मैले धेरै सुन्छु त्यो सत्य हो त्यो चाहिँ अब सत्य हो किन भन्दाखेरि पहिला हाम्रो गाउँ भोजपुरमा पनि हामी बच्चा हुँदाखेरि चाहिँ लामा भनेको दुईवटा छन् एउटा दले एउटा कर्मै भन्थे तिनीहरू गाउँका दौरा सोरा लाका लामाहरूले त्यसको मतलब अब दले लामालाई भनेर दले भन्थे किन गाउँको धेरै जस्तो मान्छेको नाम चाहिँ दले हुने त्यस्तै गरिकन अर्कोलाई कर्मै भन्थे अनि भरे को रहेछ त भनेर हामी काठमाडौँमा आइसकेपछि चाहिँ दलै लामा त पक्कै दलाइ लामा ला भन्ने हामीले बुझ्यौँ तर कर्मै कसलाई भन्छन् भन्दाखेरि कर्मपालाई भनेर छन् त्यसको मतलब अब त्यो भोजपुरको सुदूर गाउँ जहाँ चाहिँ अब हामी स्कुल पढ्ने बेलामा धरानबाट भर्खर बाटो खन्दै धनकुटातिर लगिरहेको त्यस्तो बेलामा दुई दिन हिँडेर चाहिँ धरान आइपुग्नुपर्ने अनि काठमाडौँ आउँदाखेरि पनि मान्छेहरू चाहिँ रक्सोल पुगेर ट्रेन चढेर वहाँ वीरगन्ज पुगेर आउनुपर्ने बेलाका मान्छेले समेत पनि त्यो कर्मे नाम सम्झनुको मतलब चाहिँ दलालमा जस्तै ऱ्याङ्किङमा चाहिँ कर्म पाक राखेको रहेछन् त्यो हुनाले नेपाली समाजमा अब कसरी हो अब अरू आठवटा प्रमुख र बाह्रवटा उपप्रमुख अर्थात् यो जुन आठ माउ के अरे चार माउ र आठ पुत्री गरेर बाह्रवटा परम्परामध्ये अहिले सबैभन्दा बढी चर्चा चाहिँ प्राय तपाईँहरूले मिडियामा हेर्नुहोस् या अरू मान्छेहरूको सर्कलमा हेर्नुहोस् जहाँ पनि अब कर्मपाको नाम नै अत्याधिक आएको देखिन्छ जस्तो कागुपाभित्र सबभन्दा ठुलो जनसङ्ख्या भएकोमा चाहिँ कर्मपा का अनुयायीहरू हुन् भन्न सकिन्छ जनसङ्ख्याको हिसाबले त डुक्पाहरू बढी होलान् किनभने तिब्बतमा भनाइ के छ भन्दाखेरि तिब्बतमा जति मान्छे छन् तीमध्ये अर्थात् संसारमा जति मान्छे छन् त्यसमध्ये चाहिँ अब आधा बुद्धिस्ट हुन् जति मान्छेहरू बुद्धिस्ट छन् त्यसको आधा चाहिँ डुक्पा हुन् र आधा त्यसका आधा चाहिँ जति छन् तिनीहरू चाहिँ सबै यो मगन्ते छन् र ती मध्येका आधा चाहिँ सिद्ध छन् भनेर चाहिँ अब डुक्पाकाक्यूहरूको बयान गरेको पाइन्छ एक जमानामा यो पश्चिम लद्दाखदेखि लिएर पूर्वको भुटानसम्मको पुरै हिमालयन रेन्जभरि डुक्पाकीहरू अनगति सङ्ख्यामा भएका थिए तर कालक्रमले अहिले अब अले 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 यो डुक्पाहरू पहिलाको तुलनामा अहिले नाम कम सुनिन्छ भुटानमा मात्रै डुक्पाको अलि बढी भ्यालु भेटिन्छ त्यो हुनाले यो तर कर्मपाको चाहिँ अब यो डुप्पाको जस्तो मात्रै होइन कि यो सुरुदेखि अहिलेसम्म अब भनौँ न जुन दिन दुसुम खेन्पा हुनुहुन्थ्यो उहाँको जुन बेलामा चाहिँ उहाँको चाहिँ यो परिनिर्माण भएर नयाँ अवतार आउनुभयो त्यहाँ बेलादेखि आजसम्म पनि यो कर्मपाका मान्छेहरूको चाहिँ धेरै तलमाथि भएको नपाइने भएको नाताले सम्भवतः अब डुक्पा पछिका धेरै सङ्ख्यामा चाहिँ यो हुन हुनसक्छन् अब डिकुङको पनि उपस्थिति राम्रो छ किनभने उता पश्चिमतिर लद्दाखका धेरै गाउँहरूमा डिकुङहरू भेटिन्छन् यता यो के अरे यो हुम्लातिर पनि भेटिने अब तपाईँहरू लुम्बिनीमी जानुभयो भने त्यो जुन तारा टेम्पल भन्छौँ त्यो तारा टेम्पल भन्नु नै डिगुङ कागीहरूको लागि बनाएको मन्दिर हो त्यसले गर्दाखेरि डिकुङको पनि सङ्ख्या ठुलो छ सम्भवतः अब डुक्पा काग्यू डिगुङ का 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 काग्यू र कर्म काग्यूको सङ्ख्या उस्तै उस्तै होला किनभने अब मान्छेले जोड्दा चाहिँ अब अहिले काग्युपा भनेर एकमुठमा जोड्छन् छुट्टा छुट्टै कर्मपाका कति यो डुक्पाका कति भनेर जोड्ने चलन छैन त्यसले गर्दा अब काग्युपाभित्र चाहिँ निङ्मापाको पछिको तुलनामा सबभन्दा धेरै चाहिँ काग्युपा भएको चाहिँ स्वाभाविकै हो भनेपछि अरू त्यसका जुन आठ टा अब स स्कुल भनौँ न ती स्कुलहरूमा यो तिनवटाको मात्रै यति धेरै चर्चा हुनु अथवा जनसङ्ख्या बढ्नु अरूहरूको बढ्न नसक्नुमा यही गुम्बा अथवा गुरुहरूकै केही कमी कमजोरी अथवा अरू कुनै के कारण छन् अब संस्था भइसकेपछि त्यसलाई चल्नलाई धेरै तत्त्वहरू मिल्नुपर्ने हुन्छन् अहिले अब यो तिब्बतभित्र रहेका यो संस्थाहरूमा पनि कयौँ तत्त्वहरू चाहिँ तलमाथि भइरहेका हुन्छन् अब यो बुद्ध धर्म भनेको चाहिँ समुत्पाद अर्थात् यो हेतु फलमा आधारित धर्म हो हेतु गडबडी हुनुबित्तिकै अब फलमा गडबड हुने त्यो हुनाले अब अहिले यो तिब्बतभित्र पनि अब सबैको एउटै हेतु रहेन अब कुनै गुरुले टाढा लानुभयो बनाउनु भयो तर त्यसलाई कन्टिन्यू गराउनलाई उहाँको रिसोर्सले दिएन या त्यो उहाँका चेलाहरूको रुचि चाहिँ बढी अब कर्मकाण्डमा बढी रुचि भएको हुनसक्छ त्यो कारणहरूले गुरुले गुम्बा बनाए पनि चेलाहरूले त्यसलाई अगाडि नबढाएको देखिन्छ अब इतिहासमा चाहिँ नाम रह्यो अब जस्तै गम्पाका चारजना चेलाले गुम्बा बनाए भन्छौँ तर त्यहाँभित्र पनि दुईवटा मात्रै अहिले सक्रिय भएको देख्छौँ हामी अब त्यसपछि फागुन डुक पनि आठवटा गुम्बा बनाए भन्छ त्यहाँभित्र पनि दुईवटा मात्रै सक्रिय भएको देख्छौँ त्यसमा काग्युभित्र पनि अब अहिले हामी सोसाइटीमा गयौँ भने कि त कर्म काग्यू भन्छन् कि डुक्पा काग्यू भन्छन् कि डिगुङ काग्यू भन्छन् कहीँ कहीँले अहिले बाह्रौँ काग्यू भन्न थालेँ नत्र अरू काग्यूको त त्यो नेल्पा काग्यू भने जस्तो त यो अहिले मान्छेले उच्चारण पनि गर्दैनन् उनीहरूको सोसाइटीमा तिब्बतनहरू जो तिब्बतमै जन्मेका मान्छेहरूले पनि बाह्र प्रकारका काग्यूहरूमा आठ नौवटा नाम त उनीहरूको पनि स्कुल पढ्दा या उनीहरूको चर्चा गर्दाखेरि आउने भयो किन भन्दाखेरि उनीहरूका गुरुहरू एक जमानामा प्रभावशाली थिए पछि चेलाहरूले त्यो कन्टिन्यू गर्न सकेनन् चेलाहरूको सङ्ख्या छ हुँदै गयो अब लेखकहरूको सङ्ख्या जो लेखकहरू हुन्थे तिनीहरू पनि एउटा एकाङ्गी लेखकहरू हुन थाल्यो पछिल्लो चरणमा सबैलाई कभर गर्न छोडे त्यसरी गर्दाखेरि चाहिँ अब कर्मा काग्यु डुक्पा काग्यूहरू बचे अरू और चाहिँ हराएर गएको हुनसक्छ जस्तो मैले भुटानमा चिनिया पर्यटकहरू लिएर जाँदाखेरि चाहिँ डुक्का काग्यु डुप्पा डुक्पा काग्युको मात्रै कुरा गरेको जस्तो डुप्पा किन्नेले होइन त्यहाँ चाहिँ राज्य नै स्थापना गरेको भन्ने जस्ता कुरा आयो हाम्रो के अरे भुटानको राज संस्था चाहिँ डुप्पा काग्यु अब भुटानमा डुबाकुङले पनि अब तिब्बतबाट आएको गुरु चाहिँ हो तर डुबाकुङलेको भन्दा पनि स्यापडोङ मवाङ नाम्ग्याल भन्ने गुरुको चाहिँ बढी रोल छ यो तिब्बतमा चाहिँ अब पाँचौँ दला पालामा चाहिँ पाला अब यो तिब्बतमा चाहिँ के भयो भन्दाखेरि यो औतारी लामाहरू छान्ने क्रममा अब जुन यी औतारी यो नवाङ नामग्याल भन्ने गुरुले चाहिँ अब स्पष्ट जानकारी दिँदा पनि उहाँलाई त्यहाँको संस्थाले यो औतारी भनेर चाहिँ मान्यता दिएन त्यसबाट चाहिँ अरू औतारीहरू अब त्यहाँ ल्याएर गद्दीमा राख्ने बित्तिकै उहाँ चाहिँ त्यहाँ छोडेर भुटान आउनुभयो भुटान आइसकेपछि के हो त भन्दा भुटानमा साना साना टुक्रे राज्यहरू थिए ती राज्यहरूका रजौटाहरूलाई भेला पारेर अनि उहाँले चाहिँ एउटा एकीकरण गरेर एउटा तिब्बतकै मोडलमा एउटा धर्म र नीति अर्थात् राजनीति सँगसँगै मिलाउने तर एउटै व्यक्तिबाट दुईवटा सञ्चालन हुन गाह्रो हुन्छ भनेर चाहिँ उहाँले धर्मको नीति हेर्नलाई जेखेन बनाउने अब राजाको नीति हेर्नलाई आफै सक्रिय हुने भनेर दुई किसिमको चाहिँ अब बनाएको हुनाले अहिले पनि हाम्रो नेपाली लिट्रेचरमा देवाधर्म भन्ने देवा देख्छौँ जनाले भुटानमा चाहिँ के हो त भन्दाखेरि अब त्यो बेलाका अब शक्तिशाली तिब्बतका गेलुक्पाहरू थिए र गेलुकपा प्रशासनले चाहिँ यो लामार्को अवतारी निर्धारणमा चाहिँ अन्याय गर्यो भनेर चाहिँ उनीहरू चाहिँ संस्थापन पक्ष भनौँ न अब भुटानमा आएका ती स्याबडोङ नामग्यालले तिब्बतमा जो सत्तामा थिए त्यो सत्तामा पक्षमा लिब्बी पक्षमा लेख्नै नै भए र आफ्ना चेलाहरूलाई आफ्नो प्रजाहरूलाई पनि उनले त्यसरी प्रशिक्षित गर्दै गएको हुनाले अहिले पनि भुटानमा धेरै गेलुपा गुरुहरूलाई अप्ठ्यारो छ र अहिले पनि गेलुपलाई सकेसम्म कुनै पनि प्रकारको स्ट्रक्चरहरू निर्माण गर्न नदिने इभन स्तुफासम्म बनाउन पनि उहाँहरूले रोक लगाएको देखिन्छ र उनीहरूको भनाइ के भन्दाखेरि गेलुपाहरू जस्तो तिब्बतमै नाम चलेका परम्पराहरू सक्रिय हुन पुग्यो भने हामीलाई विस्थापित गरिदिन्छन् भएको न भुटानमा चाहिँ अनि तिब्बतीबाट आएका लामाहरूमा चाहिँ अब दुइटालाई उनीहरूले महत्त्व दिए अगाडिका डुपाकुङले अनि पछिल्लो चरणका चाहिँ अब यो डुङ्ग नामग्याल दुइटै तिब्बती मूलकै व्यक्ति हुन् तर पछिल्लो चरणमा चाहिँ के गर्न थाले भन्दाखेरि उनीहरूले यो जुन जे खेम्पोहरूलाई पनि उनीहरूले उच्च सम्मान दिने क्रममा अब अहिले चाहिँ हिजोलिनेस जे खेन्पो भनेर चाहिँ लेख्ने चलन चाहिँ भुटानिजहरूले पनि अहिले चलाइसके त्यसले गर्दा भुटानभित्र चाहिँ अब सबै उत्तिकै फेमस होइनन् मुख्य फेमस भनेका चाहिँ अब जनमानसमै जिब्रोमै झुन्डिएको चाहिँ डुबाकुलले नै हुन् तर हरेक राजनैतिक परिस्थितिलाई समाधान गर्न अर्थात् भुटानलाई बाहिरी चक्करबाट यो मुक्त गर्न चाहिँ यो डुपाका ग्युका गुरुहरूको रोल भएको नाताले त्यहाँ ना चाहिँ एउटा डुक्वाकागीहरूको एक प्रकारको हेगेमुनि अर्थात् एकाधिकार जस्तै छ तर भुटानका राजाहरू जुन छन् त्यो के थिए त भन्दाखेरि पहिला चाहिँ भुटानमा पनि भिक्षु राजाको चलन थियो तर बिचमा चाहिँ यो मङ नामग्याललाई घाँटीमा चाहिँ चे चेपेर चाहिँ चे उहाँलाई हत्या गरियो उहाँको अवतारलाई त्यसपछि चाहिँ नि अब भुटानमा चाहिँ अब यो वंशानुगत राजतन्त्र सुरुवात भयो र अहिले वाङसुक वंशका चाहिँ राजाहरू चाहिँ अब त्यहाँ पाँचौँ नम्बरका राजा चाहिँ अहिले राज्य गर्दैछन् त्यो उनीहरूले अब उनीहरूको आगमनपछि चाहिँ भुटानभित्र चाहिँ अब अरू अरूलाई चाहिँ अब निस्तेज हुँदै गए र अहिले बाहिरबाट हेर्दा चाहिँ तपाईँले भने जस्तो भुटानको राजदरबार पनि अगाडिका जुन डुकुनगवा ना नाम्ग्याललाई ना चाहिँ हत्या गरिसके र आफू सत्तामा आउँदाखेरि जनप्रिय नारालाई नै आत्मसात गरेका हुनाले अहिलेका राजाहरू पनि डुक्पाका गिउसँग निखोज्दैनन् किनभने उनीहरूका फाउन्डरहरू पहिलाका लामाहरू जो थिए ती पनि डुब्पका गुवाका थिए र अहिलेका यो भुटानका वरिष्ठ राजनीतिज्ञहरू राजाहरू प्रधानमन्त्रीहरू तिनीहरू पनि प्रायः डुबका गिउसँग आबद्ध हुन्छन् जस्तो भुटानमा मैले देखेँ हरेक यो राजदरबार र रा त्यसलाई गुम्बा भन्ने कि मन्दिर भन्ने झोङ झोङ जस्तो पारो झोङ पुनाखा झोङ जहाँ चाहिँ धर्मगुरु जे खेम्पो र राजाको सिट चाहिँ एउटै समान अवस्थामा थियो प्रधानमन्त्रीहरू त्योभन्दा तल राजनीति चाहिँ तल तर पनि हुँदाहुँदै प्रशासन र राजनीतिसँग के अरे प्रशासन र धर्मसँगै चलेको र एउटै सम्मान एउटै स्तरमा भएको देखिन्छ होइन हो त स्पष्ट तपाईँले देखेको सही हो र मैले त्यहाँ भुटानमा चाहिँ सबै लगभग लगभग लग सबैजनाले लग चाहिँ नेपालीमा संवाद गर्ने भएको भएर मलाई पनि सजिलो भयो र मैले कर्मपा र दलै लामाको विषयमा कुरा गर्दाखेरि हामीलाई राजनीतिसँग पनि मतलब छैन धर्मसँग मात्रै मतलब हो <laughs> र दलैलामा चाहिँ अब राजनीतिक रूपमा धेरै कुरा गर्ने भएको हो हामीले मन पराउँदैनौँ भनेर भन्नुभएको थियो तपाईँले पनि गुरु पद्मसम्मको बारेमा कार्यपत्र प्रस्तुत गर्नको लागि थुप्रै पटक भुटान जानुभएको छ <laughs> तपाईँको अनुभव पनि त्यस्तै छ अब यस्तो हो भुटानमा चाहिँ अब डुग नवाङ नाम्ग्याल जुन हामीले चर्चा गऱ्यौँ उहाँ चाहिँ यति पपुलर हुनुभयो उहाँ चाहिँ त्यहाँको फाउन्डरै हुनुभयो हरेक गुम्बामा उहाँको मूर्ति बनाइएका छन् र उहाँले तपस्या गरेका ठाउँहरूलाई अहिले चाहिँ प्रमुख तीर्थस्थलको रूपमा बनाइएका छन् त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अवधारणा के हो भन्दाखेरि अब तिब्बतका लामाहरूसँग उनीहरूको वैचारिक द्वन्द पनि भयो र उनीहरूले आफूलाई निम्ट्यान्न पार्न खोजेको अनुभूति पनि गरे त्यसले गर्दाखेरि चाहिँ अहिले भुटानका मान्छेहरू चाहिँ अब जस्तै कर्मपा जस्ता प्रभावशाली गुरुहरू गए भने अब अहिले पनि उनीहरूको आन्तरिक केही गडबड हुनसक्छ र कर्ममा सबै मान्छे सोझिन सक्छन् भन्ने एउटा मनोवैज्ञानिक त्रास हुनसक्छ किनभने अब कतिपय एकल शासन भएका ठाउँहरूमा चाहे भिचुका हुन् चाहे अरू गृहस्थका हुन् उनीहरूमा चाहिँ अरू विपक्षीका मतलाई कदर नगर्ने चलन चाहिँ अब धर्म क्षेत्रमा पनि हुने भएको नाताले अब उनीहरूले चाहिँ यो जस्तै कर्मपालाई पनि स्थान दियो भने गेलुप्पाका ठुल्ठुला गुरुहरूलाई पनि स्थान दियो भने मान्छेहरू चाहिँ उता पनि अर्को क्याम्पमा पनि सरक भइदेनन् भन्ने पनि एउटा मनोवा वैज्ञानिक त्रास पनि हुनसक्छ तर त्यो हुनाले भुटान भनेको चाहिँ अब अहिले एक प्रकारको चाहिँ नि अब डुक्पाका ग्युकै एक छत्र राज्य उनीहरूको देशको नामै डुग्युल भनेपछि अब डुग भनेकै अब तिब्बतमा चाहिँ जहाँ गाउँमा बनाउनु पर्ने भनेर चाहिँ त्यहाँको चाङपा ग्यारे भन्ने मान्छे चाहिँ हेरिराख्नु भएको थियो एक ठाउँमा चाहिँ अचानक चाहिँ त्यो हुरी बतास चल्यो र त्यो हुरी बतासको बिचबाट चाहिँ नौवटा ड्रागनका आमा र छोराहरू चाहिँ एकैसाथ गर्जे त्यहाँ गर्जेको आधारबाट चाहिँ हो यो त अब शुभ सङ्केत हो अब आकाशको उनीहरूले उनीहरूको भाषामा त अब ड्रागनलाई चाहिँ उनीहरू चाहिँ डुग भन्छन् अब डुगले चाहिँ अर्थात् ड्रागनले चाहिँ मुखबाट बाहुँदाखेरि निस्केको चाहिँ त्यो बिजुली चम्किएको हो भन्ने खालको मान्यता भएपछि त्यहाँ नौवटा त्यो साना ठुला त्यो ड्रेगनहरूले चाहिँ त्यहाँ उपस्थिति भयो भनेपछि डुगहरूले आशीर्वाद दिएको ठाउँ हो अर्थात् ड्रेगनले आशीर्वाद दिएको ठाउँ नभन्दा भन्दै त्यसलाई चाहिँ त्यसको फलोहर जुन चाङ प्रकारका फलोहरू छन् तिनीहरूलाई बसेर चाहिँ अब डुक्पा काग्यू भनेर भनियो तर अब तिनीहरू पनि अब डुक्पाको कागूको पनि ओरिजिन भनेको चाहिँ माथि गएर गम्फापामै जोडिन्छ अब जस्तो मैले धेरै चाहिँ डुब्पाकाज्यूहरू चाहिँ भुटानमा देखेँ नेपालको नेपालमा चाहिँ कस्तो छ त्यो डुब्बा उपस्थिति अब नेपालमा चाहिँ नौवटा गुम्बाले चाहिँ डुपाकाज्यू गु। भुटानका डुक्पाकाग्यु गुम्बाहरूलाई चाहिँ तिरो बुझाउनुपर्छ भन्ने कागजातहरू छन् नेपालमा अब मुस्ताङमा थिए त्यहाँको खेतहरू बगाएछ र अब त्यहाँ छोजन गुम्बा भन्ने अहिले पनि छ त्यस्तै अब यो भर्कु भन्ने यो को हाकु भएको होइन कि र सजिलाको हाकुमा चाहिँ विष्ण शाहले नै यो स्वयम्भूको गुम्बा निर्माण गरेपछि त्यहाँको हाकुको उब्जनी ल्याउनु ल्याएर यहाँ चाहिँ खर्च गर्नु भनेर चाहिँ अब उहाँले नै लेखेको नि भेटिन्छ त्योभन्दा पहिला अब नरबोपाल शाहले अब लोपा लामा भन्ने यो भुटानी गुरुलाई कैलाश जाने क्रममा बोलाएर आफ्नो दरबारमा चाहिँ सम्मान गरेर रानीका सन्तान भएनन् हजुरको पूजा गरेर चाहिँ सन्तान आउने अवस्था सिर्जना गरिदिनु पऱ्यो भनेर भएर अब उहाँलाई स्वाभाविक रूपमा चाहिँ त्यो उनै त्यो गुण बापत अब उनी दिएको पनि भेटिन्छ कुशफिर्ता पनि दिएकोबाट के बुझिन्छ त भन्दाखेरि ढुकपाका गी गुरुहरूको सम्बन्ध भुटान सरकारसम्म थियो र पछाडि रणबार शाहका पालासम्म गिरवाणी युद्ध विक्रम शाहका पालासम्म पनि लेखेका पत्रहरू अहिले थुप्रै परराष्ट्र मन्त्रालयको पक्काहरूमा भेटिन्छन् अहिले ज्ञानमणिन नेपाल त्यस्तै ते अर्का यो दिनेश राज पन्त जस्ता विद्वानहरूले चाहिँ थुप्रै अनुसन्धान गर्नुभएको छ उहाँहरूका किताबमा तपाईँहरूले हेर्नुभयो भने भुटान र नेपालको यो कुटनैतिक सम्बन्ध चाहिँ डुप्पाका लामाहरूबाट भएको देखिन्छ भनेपछि जस्तो मैले शिक्षण गुम्बाको प्रमुख खेम्पू घोर्मेसँग पनि एउटा अन्तर्वार्ता गरेको थिएँ हाम्रा mm. दर्शकहरूले पनि भएको छ त्यो सेचेन गुम्बा बनाउँदाखेरि त्यहाँको काठ अनि mm. सिमेन्ट त्यो बेलामा नेपालमा सिमेन्ट उत्पादन हुँदैन थियो mm. र त्यो सिमेन्ट पनि भुटानकी महारानीले दान दिनुभएको अथवा त्यही कारणले गर्दा सेचेन गुम्बा बन्यो भनेर उहाँले भन्नुभएको थियो यो चाहिँ काजु कर्मासँग सम्बन्धित छ यस्तो छ भुटानका रानीहरू प्राय सबै निङमा परम्पराका हुन् कोही सिक्किमका राजाका छोरीहरू हुन् कोही अब तिब्बतभित्र पनि निङमा परिवारसँग जोडिएका रानीहरू भए तर उनीहरूको नियमअनुसार अब राजाहरू ढुक्पाका ज्यू परम्परा मान्नुपर्ने हुन्छ अब रानीहरूलाई त्यो बाध्यता छैन त्यसले गर्दाखेरि रानीहरू चाहिँ प्राय निङमापा मतसँग नजिक सम्बन्ध भएका हुन्छन् र अहिले यताको डोडुप्च्रिम्बसेसँग पनि यो जो सिक्किममा गुम्बा थियो उहाँसँग पनि अब यी डुब्पाहरूको राम्रो सम्बन्ध छ र त्यस्तै गरिकन अरू यो परम्पराका गुरुहरूमा पनि उनीहरूको चाहिँ यो डुब्पा काग्योहरूको चाहिँ अब सुमधुर सम्बन्ध रहेको जो देखिन्छ रानीहरू मार्फत अहिले पनि भुटानका पूर्वी क्षेत्रमा निङमापा परम्पराका लामाहरू छन् उनीहरूले काम गर्दाखेरि चाहिँ प्रायः अब रानीको तर्फबाट गयो भने चाहिँ सजिलो हुन्छ डुक्पाहरू चाहिँ अब पुरुषहरू चाहिँ अब राजा मार्फत गयो भने सजिलो हुने भयो अब महिलाहरू चाहिँ बढी मात्रामा अब गैर डुक्पाहरू मत्काल रार्फत गयो भने चाहिँ सजिलै काम हुन्छ भन्ने क्रममा एकजना राजमाताले चाहिँ हामी नेपालबाट पदम सम्भवको जीवनीहरू नै मगाउनु भएको थियो पहिला चाहिँ एकजना दोर्जे भन्ने एकजना भुटानबाट आउनुभएका पर्यटन व्यवसायी हुनुहुन्थ्यो उहाँले चाहिँ अब नेपालमा यो पद्मसम्मको जीवनीहरू नेपाली भाषामा पढ्छन् भनेपछि हामीलाई पनि ल्याइदिए त्यसको अङ्ग्रेजी भर्सन पनि ल्याइदिए भनेर चाहिँ अब यहाँबाट उहाँले किन्दै लगाएको ग्रन्थहरूमा चाहिँ हरेकचोटि उहाँ भुटान जाने बेलामा चाहिँ पद्मसम्मसँग सम्बन्धित खान्डो यसो श्रीगालसँग सम्बन्धित मन्दारासँग सम्बन्धित किताबहरू चाहिँ लाँदै रानीलाई उपहार दिने भएको हुनाले प्रायः अब अनि तिलगो खेन्चेरिम्पसेको पनि बढी सम्बन्ध चाहिँ अब राजामाताहरूसँग हो अर्थात् रानीहरूसँग भएको नाताले यो चाहिँ रानीहरूले चाहिँ अब बढी निङमापा गुरुहरूलाई सपोर्ट गरेको देखिन्छ अब राजाहरूले चाहिँ त्यसरी डाइरेक्ट पैसै दिइहाल्न अर्थात् सामग्री पनि दिइहाल्न उहाँहरूलाई अब कानुनी प्रक्रियाहरू मिलाएर दिनु दिनुपऱ्यो राजाले दिने अब रानीहरूले दान दिने हो त्यो हुनाले अब थुप्रै ठाउँमा भुटानका रानीहरूले दान दिएर बनेका स्ट्रक्चरहरू चाहिँ हामी थुप्रै देख्न सक्छौँ भनेपछि सेचेन गुम्बामा पनि यसरी नै अब त्यहाँ बनाउने भन्ने बित्तिकै सेचेनको राजमा सेचेन गुम्बामा त भुटानको राजमा त आएर बस्नु नै हुन्थ्यो हामीले पनि भेटेका हौँ पहिला भुटानको राजा नेपाल आउँदाखेरि हामीले यो के अरे गुरु पद्मसम्भको हलेसीमा हलेसीमा जानुभएको थियो रानी आउँदा सेक्षण गुम्बामा बस्नुहुन्छ एकपटक एउटा कार्यक्रममा भुटानको राजकुमारीसँग तपाईँ र मैले फोटो खिच्ने पनि मौका पाएका थियौँ कुन सन्दर्भमा आउनुभएको थियो त्यो बेलामा अब उहाँहरू चाहिँ यस्तो हुन्छ अब भुटानको राजा चाहिँ योभन्दा अगाडिको राजा जिङ्गसिङ वाङचुक चाहिँ यो सार्क सम्मेलन जब यो सार्कको गठन भयो त्यसपछि नेपालमा भएको समिटमा चाहिँ भाग लिनलाई भनेर चाहिँ भुटानको राजा चाहिँ आउनुभएको बेलामा उहाँ पहिलोपल्ट उहाँले यो मारातिका अर्थात् हलेसी भ्रमण गर्नुभयो र अरू पछि पनि अब भुटानका उच्च स्तरका कर्मचारीहरू उच्च स्तरका अब यो डिप्लोमेटहरू उनीहरू आउँदाखेरि पनि उनीहरूको एउटा लक्ष्य चाहिँ नेपालमा मारातिका पनि छ त्यहाँ पनि जानुपर्छ भन्ने खालको मान्यता चाहिँ किन भएको रहेछ त भन्दाखेरि भुटानकी रानीले आफ्नो सन्तान नभएको बेलामा यो अहिलेको हलेसीमा उहाँले पूजा गरेको उहाँले चाहिँ प्रार्थना गरेको त्यसको प्रतापले चाहिँ अनि अब राजमाताले चाहिँ अब राजा जन्माएको त्यसपछि राजालाई पनि राजमाताकै प्रेरणाले चाहिँ अब तिमीले जसरी हुन्छ त्यहाँ गएर चाहिँ एकचोटि दर्शन गर तिम्रो मध्येको एकजना चाहिँ अर्थात् तिमीलाई यो धरतीमा जन्माउने चाहिँ अब यो हलेसीमा रहेका सम्भवको प्रताप हो भनेको भएर अनि आउने भएर अनि डुक्पा भित्र चाहिँ एउटा राम्रो पक्ष के छ भने उनीहरू सम्भवका पनि अभ्यासहरू गर्छन् निङमापाका पनि अभ्यासहरू जोडिएका बढी मात्रामा अब कागुपाका नारो सरधर्म भन्छन् तिनीहरू पनि अभ्यास गर्छन् भने कर्मकाग्भित्र पनि अहिले हेर्नुभयो भने तेर्माहरू अस्ति ते हामीले जुन निधिका कुराहरू गऱ्यौँ ती पनि कागुपाभित्र पनि केही निधिहरू प्र्याक्टिस हुन्छन् त्यस्तै मध्येमा डुक्पा काग्युको र भुटानको चाहिँ सम्बन्ध के हो भन्दाखेरि नङ्ग्रा मासुको जस्तो सम्बन्ध किन भयो भने डुक्पा काग्युले पनि पदम समूहलाई महत्त्वपूर्ण गुरु मान्ने र भुटानका निङ्मापाहरूले पनि पदम समूहलाई महत्त्वपूर्ण मान्ने भएको नाताले दुइटाको समन्वयबाट चाहिँ यो मुन, मुन, गुरु पद्म सम्भव र चाङ्खा गाडी दुइटाको संयुक्त रूप चाहिँ डुपाकाकी हुनसक्छ अब हामी भुटान र नेपालसँगको सम्बन्धको बारेमा अलिकति मलाई किनभने म त्यहाँ तिनचोटि भ्रमण गरिसकेको छु र अलिकति त्यसको बारेमा मैले जिज्ञासा राखेँ सम्भवतः भुटान नेपाल हुँदै भुटान जाने धेरै विदेशी पर्यटकले नेपालबाटै टुर लिडर लिएर जाने गरेका छन् त्यसकारण धेरै टुर लिडर र पर्यटन व्यवसायलाई पनि फाइदा हुने छ भन्ने हिसाबले मैले यो प्रश्न राखेको थिएँ अब हामी स्यामार्पातिर जाउँ न oh. स्यामार्पा को हुनुहुन्छ अब uh. कर्मपा uh. भन्ने uh. जुन um. गुरु हुनुहुन्थ्यो त्यो कर्मपाको अब सबभन्दा पहिला औतारी भएको त कर्मपा दुसुङ फेन्पा मृत्युपछि कर्मपाक्षी लामाको पालामादेखि चाहिँ अब यो औतारी सिस्टम सुरु हो अनि त्यहाँभित्र चाहिँ अनि क कर्मपाक्षीका चेलाहरू विभिन्न भए अनि फेरि कर्मपाक्षीको मृत्युपछि चाहिँ अब कर्मपा राङजुङ दोर्जे भनेर जन्मिनुभयो अनि त्यस्तै क्रममा चाहिँ सातौँ यो कर्मपा भएको बेलामा चाहिँ उहाँको एकजना प्रसिद्ध गुरु चाहिँ यो तिब्बतमा हुनुहुँदो रहेछ अनि उहाँलाई चाहिँ यो सातौँ कर्मपाले आफ्नो राजगुरु मानेको र उहाँलाई चाहिँ टोपी चाहिँ अब रातो टोपी दिएको रहेछ त्यो उनीहरूले अब स्या मार भनेपछि अब स्यामो भनेको टोपी भयो मार्पो भनेको रातो राति रातो टोपी लाउने गुरुको सम्मान भनेर चाहिँ अब त्यहाँबाट चाहिँ कर्मपाले नै साधा कर्मपाले नै सुरुवात गर्नुभयो र सँगै के भयो भन्दाखेरि त्यो बेलामा अब कर्मपा बुढो हुनुहुन्थ्यो के अरे यो कर्मपाको उमेर र स्यामर्पाको उमेर चाहिँ एउटा बुढो हुँदाखेरि एउटा युवक हुने एउटा युवक हुँदा अर्को बुढो हुने अनि एउटा मृत्यु भएपछि औतारीको पहिचान अर्कोले गर्ने त्यस्तो चलन अन्तर्गत चाहिँ पछि सोह्रौँ कर्मपा औन्जेलसम्ममा चाहिँ यो चारजना व्यक्तिले चाहिँ कर्मपा छान्ने र कर्मपा छानिएको कर्मपाले चाहिँ यो स्यामर लगायत गुरुहरूका अरू ग्यासापहरू अरू जाँगु कट्रोलहरूलाई पनि चिन्ने त्यस्तो पद्धतिमा स्यामर भनेको चाहिँ अब पहिला यो तिब्बतकै ठुला लामा जसको गुम्बा चाहिँ यो याङपाचेन भनेर चाहिँ वैशाली भनिन्छ चा। त्यो ठाउँ चाहिँ अहिले पनि यो चाङ प्रान्तमा अहिले पनि गुम्बा छ र ती गुम्बाका लामा ले रातो टोपी लाउने भएको हुनाले उनलाई चाहिँ स्यामार्पा भनिन्थ्यो अब स्यामर्पा ठुला कि कर्मपा ठुला भन्ने पनि प्रश्न कसैले गर्न सक्छ नि गुरुचेलाको हिसाबले सुरुमा त अब यो कर्मपाका चेला चाहिँ अब स्यामर्पा हो नि त त्यसले गर्दाखेरि अनि स्यामर्पाले चाहिँ अब कर्मलाई मान्ने भयो तर कालक्रमले कस्तो हुन्छ भने शिक्षा दीक्षा त्यसरी चले पनि अब टुल्कु अर्थात् औतारी छान्ने बेलामा चाहिँ अब त्यो चेलाको प्रमुख भूमिका हुने भयो किनभने चेलो जीवित हुँदै गुरुको मृत्यु भएको हुन्छ गुरुको मृत्यु भएर जा आएको व्यक्तिलाई चाहिँ अब चेलाले चिन्नु पर्ने हुन्छ त्यस कारण त्यस आधारमा मात्रै अब कर्मपालाई स्यामरपाहरूले चिनेका हुन् तर गुरुहरू प्राय कर्मपाहरू गुरु हुन् स्यामर्पाहरू चेला हुन् त्यस कारणले कर्मकाग्यूभित्र क यो जुन दुसुम खेन्पाले सुरु गरेको कर्मकाग्युभित्र यो कर्मपा सबैभन्दा उच्च हुन् अनि कर्मबाको मुनिको रेन्जमा चाहिँ अनि चारवटा लामाहरू हुन्छन् जसमा चाहिँ अहिले स्यामरपा सितुपा जमुन्नु कङ्टुल र ग्यालप्लिङको चाहिँ र अहिले पनि यो तपाईँहरूले यो कर्मपाको के विषयमा हस्ताक्षर गर्दाखेरि चाहिँ यो चारजना मध्ये अब दुईजना एकातिर परेको एकजनाको मृत्यु भइसकेको अनि एकजना चाहिँ अर्कोतिर परेको भएर चाहिँ बहुमत अल्फमतका कुराहरू चाहिँ उहाँहरूले गरेकोबाट के देखिन्छ भन्दा यो चारैजना चाहिँ कर्मपाका अनन्य सहयोगीहरू हुन् त्यसमध्ये स्यामर्पा त्यो चाहिँ अब नेपालको इतिहासमा धेरै प्रसिद्ध किन हुनुभयो भने तिब्बतमा विद्रोह गरेर तिब्बतमा जुन उहाँ गुम्बामा याङपाचेनमा बस्नुहुन्थ्यो त्यहाँ चाहिँ अब उहाँलाई असहज परिस्थिति भयो किनभने उहाँको दाइ चाहिँ यो गेलुपा परम्परा अन्तर्गतको टासी लुम्बोको पञ्चन लामा हुनुहुन्थ्यो अब भाइ चाहिँ यो श्यामार्पा भयो अनि चिन सरकार या तिब्बत सरकारबाट आउने ग्रान्टहरू चाहिँ सबै स्या उसले सबै पञ्चायत लामा लग्ने स्यामरलाई नदिने अनि उसले दा दाबी गर्दाखेरि पनि ऊ सफल नभएपछि म अब यस्तो ठाउँमा बस्नु भन्दा नेपालमा गएँ भने नेपाली राजाको सहयोगमा म यी आफ्नै दाईलाई म रिप्लेस गर्न सक्छु भन्ने हिसाबले तिब्बतबाट अब दस नम्बरका स्यामर्पा चाहिँ अब काठमाडौँ आएँ त्यही बिचमा अब नेपाल र तिब्बतको लडाइँ सकियो सन्धि भयो सन्धिमा चाहिँ अब सुपुर्दगी गर्ने भनेर लेखेकोमा चाहिँ अब जिउँदो या मरेको स्यामर भा मरेको भए लास अब जिउँदो भए जिउँदै चाहिँ पक्रेर चाहिँ बुझाउने भनेर चाहिँ तपाईँले नेपाल र तिब्बतको सन्धिमै देख्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ तर अब बस उहाँको मृत्यु भइसकेको रहेछ अनि उहाँको लासबाट पनि लान सकेनन् तर उहाँको श्रीमती चाहिँ लिएर जाँदाखेरि बाटोमा नुवाकोटमा पुग्दाखेरि चाहिँ श्रीमती पनि पिसा फेराउनेमा भाग्नुभयो भनेर चाहिँ रिपोर्ट पठाएको भन्ने कथाहरू सुनिन्छ अनि उहाँको विषयलाई लिएर चाहिँ अब नेपालमा सन् सत्र सय बयानब्बेको यो जुन वार छ त्यो त्यसमध्येको प्रमुख फ्याक्टर चाहिँ स्यामर्पा स्यामर्पा अनि त्यसपछिका स्यामर्पाका दसौँ अवतार चाहिँ नेपाल आउनुभयो त्यसपछि सबै नेपालमै हुनुभयो त्यसपछि चाहिँ अनि तिब्बत सरकारले के घोषणा गर्यो भने अब यो लामा चाहिँ देश थोरै हो पिभीषण जस्तो हो अब यसले आफ्नो सूचना लगेर नेपाललाई दियो अनि नेपालले सजिलैसँग सिकात्से हमला गर्न सक्नुमा चाहिँ यो समर्पण दिएका सूचनाहरू हुन् किनभने ऊ यहाँ राजकीय रूपमा बसेका थिए सूचना दिन्थे त्यो सूचनाअनुसार चाहिँ सेनाहरूले नेपाली सेनाले काम गर्थ्यो त्यो नेपाली सेना जित्दै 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 झन्ने लासैसम्म पुग्यो नि त त्यसको मतलब के त भन्दाखेरि त्यो कहाँबाट सुराकी गरे त भन्दाखेरि चाहिँ अब त्यो स्यामरपाबाट अनि त्यही भएर पछि सन्धि भइसकेपछि तिब्बत सरकारले सिधै प्रतिबन्ध लगाइयो अब आजदेखि यो स्यामर कुनै पनि औतारी हुँदैन भन्ने भएपछि तिनजना जति औतारीहरू उहाँहरूले छान्नु भएन कोही आयो तर पहिचान नगरिकन सिटमा नराखिकन छोडिराखेको थियो अनि पछि यो सोरा कर्मपाको पालामा चाहिँ अब दलाल लामासँग बसेर चाहिँ अब हामीले पुरानो रेसिपी त्यागौँ अब स्यामर्पाले पनि गल्ती गरे होला हामीले पनि गल्ती गरे होला अब चाहिँ यो छोडिदिउँ यिनीहरूलाई फेरि खुफुका गरिदिउँ भनेको हुनाले यो अन्तिम जो चाहिँ नेपालमै दास गरियो उहाँ स्यामबारपाको चाहिँ त्यो मात्रै हो पहिचान भएको पछि एकैछिन चौध नम्बरको मात्रै छ एघार बाह्र तेह्रको चाहिँ त्यो कर्मपारले भित्र आफ्नो नाम लेखेको चाहिँ भेटिन्छ यो चाहिँ यो स्यामर्पाको अवतार हो भनेर चाहिँ लेखेको चाहिँ भेटिन्छ तर त्यो औपचारिक मान्यता भएको चाहिँ भेटिन्न त्यसले गर्दाखेरि औपचारिक मान्यता भएको चाहिँ दस हो अनि आठ चाहिँ महत्त्वपूर्ण किन भयो भने यो नेपालकै उयसमा जन्मिनुभयो हेलोम्बुमा जन्मिनु भयो छ नम्बरकोले चाहिँ आएर एउटा राम्रो खालको डायरी लेख्नुभएको छ सन् सोह्र सय उन्तिसमा उयो बोधगया जाने क्रममा चाहिँ एउटा नेपाल पस्नुभयो अनि नेपालको एन्थ्रोपोलोजिकल स्टडी गर्नुभएको छ उहाँले नेपालमा कुन कुन जात जाति बस्छन् उनीहरूको चालचलन के हो रीतिथिति के हो त्यो सबै बयान गर्दै अनि काठमाडौँभित्र छिरेर काठमाडौँका विशेष गरेर पाटनमा राजाहरूसँग चाहिँ राजकीय सम्मान प्राप्त गरेर अनि यो काठमाडौँ भक्तपुर सबैतिर भ्रमण गरेर उहाँको लक्ष्य बोधगया जाने भए पनि तिब्बतमा तलमाथि परेको हुनाले उहाँ फेरि तिब्बत फर्केर जानुभयो चाहिँ बोधगया चाहिँ जान सक्नु भएन तर काठमाडौँबाट फर्केपछि चाहिँ उहाँले चाहिँ नेपाल भ्रमणको डायरी भनेर चाहिँ एउटा ठुलो किताबै बनाउनुभएको छैठौँ स्यामर्पा छैठौँ स्यामर्पाले र अब आठौँ स्यामर्पा यहीँ नेपालमा जन्मिनु दसैँ शर्मापाले यहीँ शरण दिनुभयो र चौधौँ शर्मापाले पनि सबैभन्दा मलाई मनपर्ने ठाउँ चाहिँ नेपाल हो भनेर हामीसँग पनि प्रत्यक्ष रूपमा कुराकानी पनि उहाँले गर्नुभएको थियो त्यस कारण अनि उहाँको दस नम्बरको समार्पाको विषयलाई लिएर चाहिँ नेपाल र तिब्बतको वार पनि भएको तपाईँले अहिले बजारमा रहेका यो प्राडा त्रिरत्न मानन्दका किताब या चाहिँ यो उप्रेदीका किताब या तीर्थ मिश्रका किताबहरूमा हेर्नु हो भने डिटेलमा लेखेको पाइन्छ यसबाट के बुझिन्छ भने या ज्ञानमणि नेपालका किताबहरू यी सबैमा चाहिँ के गरेर हुन्छ भन्दाखेरि यो स्यामर्पा लामासँग नेपालले कसरी डिल गर्यो र कसरी आफ्नो प्रत्यक्ष गर्यो कसरी चाहिँ उसले स्यामर्पालाई किन महत्त्वपूर्ण ठान्यो यी कुराहरू चाहिँ अहिले जनरल हिस्ट्री डिपार्टमेन्टमा पढाइ हुने किताबहरूमा पनि लेखिएको छ त्यही मुताबिक अहिले स्कुलका पाठ्यक्रममा पनि स्यामर भन्ने चाहिँ लेखेको हुनाले त्यो रातो टोपी लाउने कर्मकाग् परम्पराभित्रका यो कर्मपा पछिको हाई ऱ्याङ्क हाइरर्कीमा भएका लामा चाहिँ यसरी स्यामर्पा हुन् आठौँ स्यामर्पा चाहिँ नेपालको कुन ठाउँमा जन्मियो हेलाम्बुमा जन्मिनु भएको छ अहिले चाहिँ अहिले त्यसको बारेमा किताबहरू पनि लेखिएको छ र तिब्बतकै इतिहासमा यो अहिलेको चलन के हुन्छ भने औतारी लामाहरूको सिरिजको किताब लेखा हुन्छ जस्तै जा। पहिलो स्यामर्पा कहाँ जन्मिनु जन्मिनुभयो कति वर्ष बाँच्नुभयो अनि मृत्युपछि चाहिँ नि उहाँ फेरि जन्म लिएर कहाँ जानु जानुभयो भन्दै लेखेको किताब हुन्छ हो त्यस्तो लेखेको किताबभित्रको चाहिँ त्यो आठ नम्बरको दलाल सरी आठ नम्बरको कर्मपा चाहिँ अहिले हेलोम्बुको काछैत्र स्यामर्पा स्यामर्पा भन्ने चाहिँ लेखेकै पाइन्छ त्यो आठ नम्बरको स्यामर्पाको जन्मस्थान अनि उहाँका अधीनमा चाहिँ तिसवटा जति गुम्बाहरू थिए भनेर पनि लेखेको छ अहिले जस्तो दुङजुन रिम्पोछेको पनि हामीले एउटा अन्तर्वार्ता गरेका थियौँ उहाँले पनि त्यसै विषयमा पिएचडी गर्नुभएको छ होइन लुम्बिनी भी विश्वविद्यालयबाट हो कि आचार्य गर्नुभएको छ स्यामरपाकै पुस्ता हो उहाँहरू उहाँहरूले वा, चाहिँ दाबी गर्दाखेरि चाहिँ हाम्रै कुलमा स्यामरपाको पनि जन्म भएको थियो भनेर भन्नुहुन्छ उहाँहरूले अब वा, त्यो गाउँ त्यही एरिया हो र तिब्बतबाट थुप्रै लामाहरू चाहिँ हेलोम्बोमा आउने र हेलोम्बुबाट अरू नेपालका अरू भूभागतिर फैलिने क्रम रहेको हुनाले यो पनि हुनसक्छ यो चाहिँ आठौँ स्यामर्पा चाहिँ अलिक प्रसिद्ध हुनुको कारण चाहिँ होइन नेपालमा चाहिँ प्रसिद्ध हुनुभयो अरू तिब्बततिर त्यति प्रसिद्ध हुनुहुन्न अब स्यामर्पाहरूमा सबभन्दा प्रसिद्ध भनेकै दसौँ हो किनभने त्यो चाहिँ पोलिटिकली पनि अब उनीहरूको तिब्बतभित्रै पनि र तिब्बत बाहिर पनि जहाँ पनि तपाईँहरूले हेर्नुभयो भने अब अहिले पनि एसएलसीको अर्थात् एसइईको क्वेसनमा चाहिँ स्यामर्पा र नेपालको सम्बन्ध के हो भन्ने खालको क्वेसन अहिले पनि सोधिन्छ भनेपछि त्यो त्य। स्यामर्पा भनेदेखिको दसैँजना सामार्पाको होइन दसौँ नम्बरको स्यामर्पाको हो अब अहिले पर्यटन क्षेत्रमा चाहिँ अब छैटौँ स्यामर्पाको नाम सोधिन्छ किन भन्दाखेरि उहाँले चाहिँ नेपाल आउने पहिलो गाइडबुक लेख्नुभयो होइन डायरी लेख्नुभयो अब त्यो बेलाको मल्लकालमा चाहिँ कस्तो किसिमको अवस्था काठमाडौँमा थियो भन्ने कुराको डिटेल बयान चाहिँ उहाँले गरिदिनु भएको छ अब चौधौँ स्यामर्पाको जब विदेशमा निधन भयो उहाँलाई चाहिँ नेपालै मन परेको थियो पहिला नै उहाँले म अब नेपालमै मेरो दाह संस्कार गर्नु भनेर उहाँले भन्नु पनि भएको थियो अब पछि संयोगवश अब उहाँ मृत्यु भनेको त अनिश्चित कुरा हो उहाँको चाहिँ मृत्यु अब जर्मनीमै हुन पुग्यो त्यसपछि चाहिँ अब उहाँले स्वाभाविक रूपमा उहाँको इच्छाअनुसार उहाँको दास संस्कार चाहिँ नेपालमै लगेर गर्ने भनेको तर उहाँको प्राविधिक समस्या चाहिँ के हो भने अब भुटानको नागरिकता वाहक हुनुहुन्थ्यो उहाँ किनभने नेपाली नागरिकता वाहकहरू छोटो अवधिलाई मात्रै भुटान जान पाउँछन् तर भुटानको नागरिकता भएका मान्छेहरू चाहिँ भुटानमा बारम्बार जान पनि पाए अब अरू देशहरूमा पनि सजिलै एक्सेप्टेड भएको नाताले उहाँले चाहिँ अब भुटानको चाहिँ बढी उहाँ रेस्पोन्सिबल हुनुहुन्थ्यो किनभने त्यहाँको नागरिकता लिइसकेपछि वर्षमा एकपल्ट भुटान पुग्नुपर्ने उनीहरूको अब त्यो रिन्यु गर्नुपर्ने त्यस्ता तत्त्वहरू चाहिँ त्यहाँ हुनसक्छन् तर उहाँहरूको चाहिँ चौधौँको पनि इच्छा के थियो त भन्दाखेरि भुटानमा मेरो शरीर नलगियोस् मेरो चाहिँ सिधै यो, यो नेपालमै लगाएर चाहिँ संस्कार गरियोस् भनेर उहाँको इच्छै छ भनेर इच्छा पत्रै भेटियो पनि भन्थे अनि त्यसलाई त नेपालमा भर्खरै बौजला आएको बेला परेको थियो क्या अलि राजनीतिक रङ पनि दियो हो होइन अँ त्यो चाहिँ अब लास्ट किन ल्याउन दिने त्यो पनि विदेशी नागरिक भन्न थाल्यो नि दा। त अब यहीँको नागरिकको अब विदेशमा मृत्यु भएको भए त्यति यस्ता लफडा पर्दैन थिए अनि फेरि अब एयरपोर्टदेखि नै तुल टाँगेर ल्याउने कुरा भए उच्च सम्मानका साथ लाने ल्याउने भन्ने भइसकेपछि त अब यो तुल किन टाग्यो कसको भन्ने बित्तिकै अब लामा भन्ने बित्तिकै अब दला लामासँग जोडिएका प्रसङ्गहरू हुनसक्छन् मान्छे अब नेपाली प्रशासकहरूले नेपाली मन्त्रीहरूले नेपाली राजनीतिज्ञ राजनीतिज्ञहरूले त अब त्यो इतिहास पढेका हुँदैनन् उनीहरूले त अब गुण लाएका मान्छे हुन् अब, हुन। अब तिनै स्यामर्फको कारणले नेपालले तिब्बतको वार जितेको हो त्यस्ता व्यक्तिलाई चाहिँ राजकीय सम्मान दिनुपर्छ भन्ने बुझेको भए त्यसलाई फडा पर्दैन थियो अब उनीहरूले सामान्य लामा ठाने अब त्यो लास्ट किन यहाँ ल्याउने भन्ने त्यस्तै अब हल्का फुल्का मात्रै डिल गरेर हल्मा ल्याएको हुन्थ्यो चाहिँ जस्तो दुङजुङ रिम्पोसेसँगको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने नेपालमा रहेका नेपालमा बनाइएका गुम्बाहरूमा धेरै जस्तो चाहिँ तिब्बती शैली आउँछ र नेपाली प्यागोडा शैलीको चाहिँ यही स्यामार्पाको गुम्बा मात्रै छ भनेर भन्नुभएको थियो र नेपाली पढ्नै खोजियो भने चाहिँ स्यामार्पाको गुम्बामा देखिन्छ भनेर भन्नुभएको थियो तपाईँले पाउनुभएको छ त्यो कतिको स्कुल चाहिँ त्यसरी नै बनाएको छ उहाँले अहिले तपाईँहरूले तब पनि देख्नुहुन्छ त्यो वरिपरि सायद एक सय पच्चिस रोप्ने जग्गा चाहिँ यो के भन्छ रानी रानीवन एरियामा बालाजुको बालाजुको रानीवन एरियामा चाहिँ अब उहाँहरूले ठुलो जग्गा लिनुभएको छ वरिपरि तपाईँहरूले यो चाइनिज इटामा बनेका टायलका छाना भएका घरहरू देख्नुहुन्छ वातानुकूलित घरहरू छन् अब बर्खामा चिसो हुने हिउँदमा तातो हुने त्यस्तो खालको जुन अब इटाको प्रविधि हुन्छ ती सबै प्रयोग गरेर गरिएको छ त्यसले गर्दाखेरि अरूमा चाहिँ अब उताको शैली यता कपी गरेर हुन्छ अब यहाँ चाहिँ स्यामरप्पाले नै ने, अब नेपाली शैली ल्याउनु भनेर चाहिँ यो यसमा चाहिँ अलिकति पृथक प्रस्तुति गरेको चाहिँ हामी अहिले प्रत्यक्ष आँखाले देख्न सक्छौँ जस्तो चौध स्यामरपा चाहिँ नेपालमै जन्मिनु भएको हो उहाँ त जन्मिनु भएन उहाँ त सम्भवतः तिब्बतमै जन्मिनु भयो तर उहाँ सानो हुनुहुन्थ्यो अनि तिब्बतबाट आउँदाखेरि चाहिँ कालिम्पोङतिर चाहिँ आउँदाखेरि उहाँलाई चाहिँ अब यहाँको नेपालको श्यामु कापू भन्ने साहु हुनुहुन्थ्यो पहिला चाहिँ नि यो अहिले तपाईँहरूले मोटरको डिलरहरूकोमा श्याम कापु भनेर लेखेको देख्नुहुन्छ ज्योति समूह ज्योति ग्रुपको उहाँको जग्गा चाहिँ अहिले कालिम्पोङमा थियो हामी जाँदाखेरि पनि त्यहाँ थियो जस्तो लाग्छ मलाई उहाँ पहिला आएर स्यामर रिम्बुसे बच्चामा हुर्केको जन्मिन उतै जन्मिनु हो तर अब यता आएर चाहिँ अब त्यो बेला कर्मपाको रुम्थेक गुम्बा पनि व्यवस्थित भइसकेको थिएन जो अब नेपाली परिवारहरूले तिब्बतका लामाहरूलाई सपोर्ट गर्ने पुरानो चलन थियो त्यस अन्तर्गत सायद स्यामर पालाई ज्योति समूहकै मान्छेहरूले यो चाहिँ त्यो हुर्काउनमा सहयोग गरेको हुनसक्छ पढ्न चाहिँ उहाँले हुरुम्तेकमा पढ्नुभयो अनि सिक्किमको रूपमा सिक्किमतेकको रूपमा पढ्नुभयो सुरुको नागरिकता सम्भवतः उहाँले नेपालबाटै लिनुभएको भन्ने पनि हामीले सुनेका हौँ अनि पछि भुटानको नागरिकता ल्याउने बेलामा अब नेपालको नागरिकता त्यागेर मात्रै भुटानको लिएको हुनाले अनि नेपालीहरू चाहिँ असङ्कित भएका हुन् अब नेपालकै नागरिकतामा गौरव गरिरहेको भए धेरै लफडा पर्दैन थियो तर नागरिकता छोडेको मान्छे चाहिँ कसरी चाहिँ नेपालको सहयोगी हुनसक्छ भन्ने यस्ता तर्कहरू पनि प्रशासकहरूले त्यो बेलाका राजनीतिज्ञहरूले गरेको सुन्या भएर अब त्यो हुनसक्छ उहाँको जन्मेको चाहिँ नेपालमा होइन हुर्केको अनि नेपालको यहाँका बजाचार्यहरूसँग उहाँको घनिष्ठ सम्बन्ध थियो र यहाँका धार्मिक कार्यक्रमहरूमा एक उहाँ एकदम सक्रिय हुनुहुन्थ्यो जस्तो श्यामा श्यामाप्पू चाहिँ अब अहिले पनि लासामा भएको नेपालको नेपाली मौलिक हस्तकलाका सामान बेच्ने सबभन्दा पुरानो एक सय तिस पैँतिस चालिस वर्ष पुरानो पसल पनि मानिन्छ सायद यो भाखोर मन्दिरको पछाडिपट्टि रहेको सम्भवतः अहिले नेपालको रहेको यति एउटा मात्रै हो त्यसकारण पनि उहाँहरूले स्यामर्पालाई जस्तो कालिम्पोङदेखि लिएर नेपालसम्मको होइन कालिम्पोङमै हिँड्नुभएको किनभने पहिला तिब्बतबाट लामाहरू आउँदाखेरि अब विशेष गरेर कर्मपा गुरुहरूले पनि सामान पठाउँदाखेरि किन्न पठाउँदाखेरि चाहिँ मान्छेलाई तिमी कालिम्पोङमा जानु त्यहाँ सेतो टोपी लगाएको मान्छे हुन्छ टोपी भनेको स्यामो हो अर्थात् स्यामो हो अनि कार्पो भनेको चाहिँ अब नेवारहरूले कापु भन्छन् त्यो सेतो टोपी लाउने साउजी कहाँ गएर सामान लिएर आइज भन्ने र पहिला अधिकांश कालिम्पोङमा बस्ने साहुहरूले चाहिँ तिब्बती भाषा बोल्छन् चाहे ती भारतीय मूलका मारवाडी हुन् चाहे चाहिँ नेपाली मूलका चाहिँ नेवार हुन् ती सबैले चाहिँ राम्रो तिब्बती बोल्ने किनभने कालिम्पोङ भनेको चाहिँ कलकत्ताका सामान चाहिँ तिब्बत लाने तिब्बतका सामान कलकत्ता पुर्याउने एउटा ट्रेड सेन्टर हो त्यो त्यसले गर्दाखेरि त्यो ट्रेड सेन्टरमा भएको लामा कामा करेमा अब लामाहरूले चाहिँ अब सधैँ आफू त भ्याउँदैनन् अनि उनीहरूको सम्बन्ध चाहिँ अब कर्मपासँग संब, पुरानो सम्बन्ध देखिन्छ समर्पा र कर्मपा भनेको त अब एक प्रकारले चाहिँ यो स्पिरि धार्मिक पिता पुत्र जस्तो भयो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले दुईवटा को त्यो सम्बन्ध चाहिँ कालिम्पोङमा भयो अनि अनि कालिम्पोङमा भएका साहुहरू मार्फत उनीहरू चाहिँ अब काठमाडौँमा चाहिँ उहाँहरूको चाहिँ सङ्गत भयो भन्ने कुरा चाहिँ अब एकजना ज्ञानज्योति कंसाकार भन्ने एकजना समाइलमा घर हुने श्यामु कापुका ज्योतिका सायद भाइ हुनुहुन्थ्यो उहाँले यी कुराहरू राख्नुभएको थियो हामीसँग पनि लामो छलफल भएको थियो र यो स्यामर्पालाई त मैले नै मेरै श्रीमतीले नै काखमै हुर्काएको हो सानो हुनुहुन्थ्यो अब यस्तो उहाँहरूलाई इच्छा भएका भोजनहरू हामी गराउँथ्यौँ उहाँको समय आउँदाखेरि उहाँ कलेजबाट पढेर आउँदाखेरि हामी चाहिँ उहाँलाई यस्तो सपोर्ट गर्थ्यौँ भन्ने कुराहरू पनि हामी तर उहाँहरूले भनेको सुनेको आधारमा अब नेपाली परिवारले हुर्काएको चाहिँ हुनसक्छ <laughs> यो काग्यो परम्पराको दोस्रो श्रृङ्खलामा पनि आज हामी लामै कुराकानी गऱ्यौँ आजको कार्यक्रममा टुल्कु अथवा अवतारी लामाको विषयमा पनि कुराकानी गर्ने विचार गरेको थिएँ तर समयले अलिकति साथ दिएन र अर्को कार्यक्रममा चाहिँ हामी टुल्कु अर्थात् अवतारी लामाको परम्पराको विषयमा कुराकानी गर्नेछौँ र आजको यो व्यस्त समयको बावजुद पनि हामीलाई अमूल्य समय अनि विचार दिनुभयो यसका लागि धन्यवाद दिन चाहन्छु र अर्को श्रृङ्खलामा टुल्कु परम्पराको बारेमा कुराकानी को लागि मैले अनुरोध पनि गर्छु र यहाँलाई धन्यवाद पनि दिन चाहन्छु हस् धन्यवाद ध्रुव आजको कार्यक्रमबाट गुरु पुण्यप्रसाद पराजुली म ध्रुव पौडेल अनि क्यामरामा सन्देश श्रेष्ठलाई पनि बिदा दिनुहोस् नमस्कार